Hello everyone, class 12 को NEB board exam prepare गरिरहेका सम्पूर्ण स्टुडेन्टहरुलाई we welcome to this very new video and this video is related to the content of class 12 compulsory English. भर्खरै हिजो मात्रै NEB ले चाहिँ जुन 2023 अथवा 2080 को वैशाख 26 गतेदेखि हुन गइरहेको बोर्ड एक्जामको लागि भनेर डिफरेन्ट सब्जेक्टको लागि मोडल क्वेशनहरु चाहिँ इस्यु गरेको छ हेर्न सक्नुहुन्छ। यसको PDF को लिंक चाहिँ तल मैले गुगल ड्राइभ को लिंक तल मैले राखिदिन्छु डिस्क्रिप्सनमा, त्यहाँ गएर पनि मोडल सेटहरु चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ नेपाली, इंग्लिश, सोशल स्टडिज सबै सब्जेक्टहरु कम्पल्सरी सबै अप्सनल सब्जेक्टहरु चाहिँ एक वटा मोडल सेटहरु NEB ले प्रोवाइड गरेको छ। अनि यस्तो अहिले जुन 1 महिना भन्दा अगाडि प्रोवाइड गरेको मोडल सेट चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। यस्तो क्वेशन आउने चाहिँ धेरै म्याक्सिमम चान्स भएकाले गर्दा यो सेटहरुको सल्युसन चाहिँ कम्प्लिट सल्युसन म प्रोवाइड गर्ने छु। त्यसले भिडियोलाई चाहिँ फलो गर्नु होला अनि च्यानललाई पनि सब्स्क्राइब गर्नु होला ताकि नयाँ सेट नयाँ सब्जेक्टको सल्युसन भिडियो अपलोड भइसकेपछि तपाईले चाहिँ नोटिफिकेसन जाओस्। सो यही नै भन्नु थियो। अब आज हामी इंग्लिशको सेट लिएका छौं। इंग्लिशको सेट पक्कै पनि तपाईले हेर्नु भएको छ होला। सो यहाँ रहेको छ इंग्लिशको सेट। यो चाहिँ नर्मल इंग्लिशको सेट रहेको छ। NEB ग्रेड 12 NEB ले नै इस्यु गरेको सेट रहेको छ। सब्जेक्ट कोड सहित चाहिँ यो सेटलाई चाहिँ इस्यु गरेको छ NEB ले 2079 मा इस्यु गरेको, तर यो बोर्ड एक्जाम 2080 का लागि 80 लाई एड्रेस गर्ने हिसाबले चाहिँ रिलिज गरिएको छ 2023 मा। सो हेर्न सक्नुहुन्छ यो नर्मल रहेको छ। यो चाहिँ मोडल सेट रहेको छ र यसको सल्युसन चाहिँ हामीले प्रेजेन्ट गर्न गइरहेका छौं। अनि यो मोडल सेट चाहिँ जुन 2078 को लागि नयाँ त्यतिबेला झिकेको मोडल सेट भन्दा अलिकति फरक छ। अलिकति फरक टाइपले चाहिँ क्वेशन सोधिन सक्छ। यो बोर्ड एक्जाममा पहिलेको इंग्लिशमा चाहिँ यस्तो अर टाइपको क्वेशन चाहिँ हुँदैन थियो। अर टाइपको क्वेशन लङ क्वेशनमा नि हुन थियो, सर्ट क्वेशनमा नि हुन थियो। अनि त्यसैगरी ग्रामरमा पनि यहाँ चाहिँ इनकरेक्टहरु अथवा मिस्टेकहरु फाइन्ड गर्ने टाइपको धेरै क्वेशनहरु रहेका छन्। सो त्यस्तो क्वेशनलाई चाहिँ हामीले आज नयाँ प्याटर्नमा प्र्याक्टिस गर्दै जाने छौं। ल हेरौँ है। अब NEB ग्रेड 12 2079 2023 मोडल क्वेशन सल्युसन कम्पल्सरी इंग्लिश बाइ बिङ सोशल युट्युब च्यानल। अनि यसको पीडीएफहरु चाहिँ म तपाईलाई ब्लग स्पटमा राखिदिन्छु हाम्रो वेबसाइटमा। त्यहाँ चाहिँ हल्का टेक्निकल प्रब्लम आइरहेको छ। त्यो कस्टम डोमेन नेम मिलाउँदाखेरि HTTPS रिडाइरेक्ट नभएर चाहिँ त्यो हल्का टेक्निकल इस्यु आएको थियो। अब त्यसलाई चाहिँ मैले पछि सल्भ गर्ने हिसाबले चाहिँ त्यही ब्लग स्पटमा मैले पीडीएफ राख्ने छु। त्यसलाई कसरी एक्सेस गर्ने, कसरी डाउनलोड गर्ने भनेर पनि एउटा छोटो एउटा 2-3 मिनेटको भिडियो पनि अपलोड गर्ने छु। त्यसलाई हेर्नुभयो भनेपछि नर्मली पीडीएफहरु यो एक्सेस गर्ने कुरा तपाईले थाहा पाउनु भइहाल्छ। हेरौ, क्यान्डिडेट्स आर रिक्वायर्ड टु गिभ देयर आन्सर इन देयर ओन वर्ड्स एज फार एज प्र्याक्टिसेबल। द फिगर्स इन द मार्जिन इन्डिकेट द फुल मार्क्स भन्यो। टाइम 3 घण्टाको लागि हुन्छ। तपाईको फुल मार्क्स भनेको 75 मार्क्स हुन्छ है। ल अब सुरुको क्वेशन दिएको छ, रिड द फलोइङ टेक्स्ट अबाउट अ फिटनेस एक्टिभिटी एन्ड कम्प्लिट द टास्क दैट फलोज भनेको छ। हामीले चाहिँ अब जनरली 15 मार्क्सको लागि सुरुमा एउटा प्यासेज नै सोध्ने गर्छ। अनि यो प्यासेजबाट हामीलाई 3 वटा क्वेशन तल सोधेको हुन्छ। अनि मैले 2079 को लागि 79 मा ओल्ड इज गोल्ड को इंग्लिश को कम्प्लिट सल्युसन प्रोवाइड गरेको थिए। त्यसमा तपाईलाई के कुरा एक्सप्लेन गरेको थिए भनेपछि सुरुमा चाहिँ प्यासेजको कुराहरु पढ्नु भन्दा पहिले चाहिँ यस्तो हाइलाइटेड वर्डहरु छ नि, यो हाइलाइटेड वर्डको मिनिङ चाहिँ बुझ्न प्रयास गर्नु होला। हाइलाइटेड वर्डलाई हेर्नु होला एकपटक हैन, किनकि तिनीहरुको युज चाहिँ तल क्वेशनमा भएको हुन सक्छ। सो हाइलाइटेड वर्डको एकपटक हेर्नु होला प्यासेज पढ्नु भन्दा पहिले नै। अनि त्यसपछि अरु काम के गर्नु पर्छ भने चाहिँ क्वेशन पढ्नु होला। प्यासेज पढ्नु भन्दा अगाडि चाहिँ क्वेशन पढ्नु होला। क्वेशन पढेपछि तपाईलाई एटलिस्ट केही न केही आइडिया आउँछ कि यो क्वेशन सोधेको थियो भनेपछि पछि प्यासेज पढ्दा त्यो क्वेशनको एन्सर त्यहाँ क्लिक हुन्छ के भनेपछि तपाईले सुरुमै प्यासेज पढ्नुहुन्छ हैन। प्यासेज पढेर फेरि तल क्वेशन पढ्नुहुन्छ अनि फेरि त्यो क्वेशनको एन्सर खोज्नको लागि फेरि माथि प्यासेज पढ्नु पर्ने हुन्छ। यसमा चाहिँ कम्पेरेटिभली बढी टाइम लस हुने गर्छ। सो त्यो टाइमलाई मिनिमाइज गर्न, टाइम लसलाई मिनिमाइज गर्नको लागि हामीले चाहिँ सुरुमा क्वेशन पढ्यो भनेपछि क्वेशन यो सोधेको थियो भन्ने कुरा चाहिँ प्यासेज पढ्दा क्लिक हुने गर्छ के। सो मैले चाहिँ त्यही रुल अप्लाई गरेर चाहिँ प्यासेज सल्भहरु गर्थे। तपाईले पनि त्यो अप्लाई गर्दा हुन्छ। हैन चाहिँ तपाईले जसरी सजिलो लाग्छ त्यसरी पनि गर्दा भयो है। सो यहाँ चाहिँ डिफरेन्ट क्वेशनहरु चाहिँ रहेका छन्। सुरुमा चाहिँ तपाईलाई फिल इन द ब्ल्याङ्क्स दिएको छ। हाइलाइटेड वर्डहरुले युज गरेर यो सेन्टेन्सहरुलाई चाहिँ कम्प्लिट गर्नुपर्ने छ। 5 वटा सेन्टेन्स रहेको छ। 2 अफ द वर्ड्स आर नट नेसेसरी भनेपछि हामीले 7 वटा वर्ड्स चाहिँ दिएको छ। अनि ट्रू फल्स र नट गिवन लेख्नु भनेको छ। अनि एउटा चाहिँ क्वेशन आन्सर दिएको छ है। सो क्वेशन आन्सर हेर्न सक्छौ। व्हाई डज द अथर मेन्सन एक्सरसाइज रिसर्च इन द फर्स्ट प्याराग्राफ। एक्सरसाइज रिसर्चलाई चाहिँ फर्स्ट प्याराग्राफमा किन मेन्सन गरे। अनि वेयर डज जोना मेन्सन वर्क भनेपछि अब जोना मेन्सनको बारेमा केही कुरा प्यासेजमा आइसक्यो भनेपछि यो चाहिँ सोधेको थियो भनेर त्यसरी क्लिक हुन्छ के। व्हाई डज द अथर युज द फ्रेज म्याजिक बुलेट इन द थर्ड प्याराग्राफ भनेको छ। म्याजिक बुलेट भन्ने वर्डको पनि त्यहाँ युज कसरी भइरहेको छ त्यो प्यासेज पढ्दा पनि यो कुरा जान्नु पर्यो। अनि डु यु अग्री अर डिसअग्री विथ द अथर्स पोइन्ट अफ भ्यू, व्हाई नट भनेको छ। अब यो त अथर्स पोइन्ट अफ भ्यूसँग अग्री गर्ने नगर्ने कुरा चाहिँ प्यासेज पढेपछि हामीले थाहा हुन्छ। हाउ इज
द अथर इन दिस टेक्स्ट ट्राइङ टु कन्भिन्स द रिडर भनेर चाहिँ यसरी क्वेसन सोध्ने गर्छ। अनि यो प्यासेजको क्वेसन चाहिँ तपाईँले जेनरली त्यो सानो कक्षामा जस्तै माथि एउटा प्यासेज दिने, अनि प्यासेजमा एउटा फर्स्ट लाइनमा एन्सर हुन्छ, अनि त्यही लाइनको क्वेसन त्यही लाइनलाई एन्सर हुने हिसाबले क्वेसन चाहिँ त्यसरी सोध्दैन है। जस्तै यहाँ तपाईँले सोधेको छ म्याजिक बुलेट फ्रेजको युज के हो भनेर सोध्यो कि अलिकति तपाईँको कम्प्रिहेन्सन कस्तो छ, अन्डरस्ट्यान्डिङ कस्तो छ भन्ने कुराहरू चेक गर्नको लागि क्वेसन सोधिरहेको हुन्छ। त्यसै गरी डु यु अग्री अर डिसएग्री, अब आफ्नो ओपिनियन दिने क्वेसन पनि सोधिरहेको हुन्छ। त्यसैले प्यासेजमा अलिकति फरक टाइपको क्वेसन सोध्न सक्छ, जे टेक्स्टमा छ त्यही नै सार र एन्सर लेख्न सकिन्छ भन्ने हुन्न है। कहिलेकाहीँ चाहिँ आफ्नो लजिक कम्प्रिहेन्सन चाहिँ युज गरेर एन्सर पनि सल्भ गर्नुपर्ने हुन्छ। सो लेट्स स्टडी द प्यासेज। माथि प्यासेज पढ्यो। यो प्यासेज चाहिँ जेनरली फिजिकल एक्सर्साइज अथवा फिजिकल फिटनेसको बारेमा दिएको छ, जहाँ चाहिँ वाकिङलाई बढी इम्फसाइज गरेर कुरा गरेको छ है। यु वान्ट टु बी हेल्दी, फुल स्टप हो यहाँ। यु नो यु निड टु एक्सर्साइज मोर, बट इफ यु आर नट रेडी टु ग्रान्ड थ्रु एन आवर अफ किक बक्सिङ, डु नट डिस्पेयर। अब डिस्पेयर भनेको चाहिँ होपको अपोजिट हो। होपको अपोजिटलाई डिस्पेयर भनिन्छ। होप भनेको केही कुरामा एक्सपेक्ट राख्नु, आशा राख्नु भनिन्छ। यसरी डिस्पेयर भनेको निराशा हुनु होइन, हो त्यसलाई चाहिँ डिस्पेयर भन्ने गरिन्छ। देयर इज अ ग्रोइङ अग्रिमेन्ट अमङ एक्सर्साइज रिसर्चर्स द्याट इन्टेन्स फिजिकल एक्टिभिटिज अफर्ड बाई मोस्ट हेल्थ क्लब्स आर नट ओन्ली or even the preferable part to better health. Indeed, the best thing for most of us maybe to just walk. सुरुको प्यासेजमा चाहिँ फिजिकल फिटनेस फिजिकल रिसर्चर्सहरूले भनेको अनुसार चाहिँ फिजिकल फिटनेसको लागि हामीले त्यो जिममा गएर हेभी एक्सर्साइज गर्नुको साटो नर्मल वाकिङ गरेर पनि हामी चाहिँ फिजिकली फिट हुन सक्छौँ भन्ने कुरालाई इन्क्लुड गरिएको छ। यस, वाक एट अ रिजनेबल भिगरस क्लिप 5 to 6 km/h for half an hour or so, maybe 5 or 6 times a week. You may not feel the benefits all at once, but the evidence suggests that over the long term, a regular walking routine can do a world of preventive good. Walking in fact may be the perfect exercise. For starters, it is one of the safest thing that you can do with your body. It's much easier on the knees than running and does not trigger untoward साइड इफेक्ट्स। डक्टर जोहन म्यान्सन, अब त्यो डक्टर जोहन म्यान्सनको क्वेसनमा सोधेको थियो नि त अथवा डक्टर जोन्सनले चाहिँ के काम गर्नुहुन्थ्यो भनेर सोधेको थियो। त्यो डक्टर जोन म्यान्सन चिफ अफ प्रिभेन्टिभ मेडिसिन एट अ लिडिङ हार्वर्ड वुमेन हस्पिटल भन्ने छ। हार्वर्ड वुमेन हस्पिटलमा चाहिँ उहाँ चाहिँ एउटा फिमेल डक्टरको रूपमा काम गर्नु रहेछ भनेर त्यसरी बुझ्न सक्यो। इफ एभ्री वान वेयर टु वाक ब्रिस्कली भनेको जेनरली सफ्टली भन्न खोजिन्छ। 30 minutes a day, we could get the incidence of many sick diseases by 30 to 40%. She further says regular physical activity is probably as close to magic bullet. A magic bullet phrase use गरेको छ, as we will cute in modern medicine. And for those of us who do not have half our chunks of time, chunks भनेको टुक्रा हो, the news gets even better. Several recent studies suggest that walking briskly 3 or 4 times a day for 10 minutes at a time may provide many of the same benefits as walking continuously for 30 minutes. Here is how to make the most of your walking routine. Walking routine बनाउने कुरामा चाहिँ डिस्कस गरेको छ। First, get into gear. Walkers' shoes need to have enough rooms at the front of the feet to spread. Then ease on down that road. Avoid muscles aches by starting slowly or incorporating gentle stretches into both your warm up and cool down. यहाँ चाहिँ फुटस्टपहरू प्यासेज कपी गर्दाखेरि हल्का हल्का फुटस्टपहरू यता मिस्टेक भएको हुनसक्छ। त्यो प्यासेजलाई चाहिँ ओरिजिनल क्वेसन हेरेर पनि तपाईँले सच्याउन सक्नुहुन्छ। You must plot your course. Some people walk at a specific time each day, others soon on walking into their routines by parking the car a few minutes from the store or taking the stairs instead of lift. Stairs हो, यहाँ चाहिँ स्टेयर हो, stairs instead of the lift. Record your efforts, including how long and how far you walked. Jotting down improvements keeps you motivated and challenges you to do better. Since walking affects you so many ways at once, it is difficult to determine precisely why is it good for you, but most of the evidence gathered so far is compelling भनेर चाहिँ यसरी नर्मली प्यासेज नै दिएको छ। यसमा अलिकति लेन्दी प्यासेज दिएको छ। अब यो प्यासेजमा चाहिँ थाहा हुनु भनेको चाहिँ डिस्पेयर भनेको यसको मिनिङ थाहा हुनु पर्यो। डिस्पेयर भनेको निराशा, रिजनेबल भनेको होइन नर्मल्ली जो चाहिँ एफोर्ड गर्न सकिन्छ त्यसलाई रिजनेबल भनिन्छ। मैले त्यो कुरा जस्तै मलाई यो सर्ट 500 को मैले लिन सकिन्छ भनेपछि द प्राइस अफ सर्ट इज रिजनेबल फर मी भन्न खोजेको के। त्यसरी प्रिभेन्टिभ भनेको केही कुरालाई रोक्ने होइन, त्यसलाई प्रिभेन्टिभ भन्ने गरिन्छ। अनि ब्रिस्कलीको मिनिङ भने मैले सफ्टली होइन जेनरली पनि नर्मल तरिकाले हिँड्दा पनि भन्न खोजेको ब्रिस्कली भनेको। अनि मसल भनेको त तपाईँलाई थाहा नै छ, मसल्स। अनि ग्यादर्ड भनेको कलेक्टेड, केही कुरा जम्मा गर्नुलाई ग्यादर्ड भनिन्छ। सो यति नै रहेको छ। अब कम्प्लिट द फलोइङ सेन्टेन्स युजिङ द वर्ड्स हाइलाइटेड इन द टेक्स्ट भनेको छ।
सो पहिलो एन्सर हुन्छ ही लुक्स लाइक अ बडी बिल्डर एज ही हेज अ स्ट्रङ मसल अब बडी बिल्डर भनेपछि स्ट्रङ मसल हुने भयो करेक्ट एन्सर यु क्यान स्टिल गेट अ गुड हाउस फर अ भेरी रिजनेबल प्राइस एकदमै अफोर्डेबल प्राइसमा चाहिँ तपाईँले अझै राम्रो घर पाउन सक्नुहुन्छ इट वाज रियली फ्रिजिङ सो वी ग्यादर्ड सम वुड टु बिल्ड अ फायर धेरै चिसो भएको थियो सो हामीले केही दाउराहरू चाहिँ सँगालेर आगो बाल्नको लागि केही दाउराहरू सँगाल्यौँ अल्दो हि लस्ट हिज जब हि डिड नट डिस्पेयर उसले आफ्नो जब लस्ट गुमाए पनि उसले चाहिँ निराश भएन जगिङ रेगुलरली इज द बेस्ट प्रिभेन्टिभ मेजर फर हार्ट डिजिजको लागि जगिङ चाहिँ बेस्ट प्रिभेन्टिभ मेजर हो भनेर चाहिँ फिल इन द ब्ल्याङ्क्स चुज गर्न हामीले सक्सेसफुल भयो त्यसपछि बी नम्बरमा रिड द टेक्स्ट अगेन एन्ड राइट ट्रु इफ द स्टेटमेन्ट अग्रिज विथ द इन्फर्मेसन गिभन इन द टेक्स्ट फल्स इफ द स्टेटमेन्ट कन्ट्राडिक्ट्स द इन्फर्मेसन गिभन इन द टेक्स्ट नट गिभन इफ देयर इज नो इन्फर्मेसन इन द टेक्स्ट अब इन्फर्मेसन टेक्स्टमा दिएको इन्फर्मेसनसँग अग्री गर्छ भनेपछि ट्रु लेख्ने यदि अपोजिट छ इन्फर्मेसन अथवा स्टेटमेन्ट र इन्फर्मेसन अपोजिट छ भने चाहिँ फल्स लेख्ने र कुनै पनि इन्फर्मेसन दिएको छैन भने चाहिँ नट गिभन चाहिँ लेख्ने भनेर चाहिँ ट्रु फल्स नट गिभन सोध्यो है सो पहिलो क्वेसन रहेको छ एकर्डिङ टु अथर ओन्ली स्ट्रङ फिजिकल एक्सर्साइजेस किप्स पिपल हेल्दी अब यो चाहिँ अभियसली पनि फल्स हुने भयो किनकि पहिलो प्याराग्राफमा नै स्ट्रङ फिजिकल एक्सर्साइज हेल्थ क्लब जिम्समा गएर गर्नुको फिजिकल एक्सर्साइज भन्दा पनि नर्मल वाकिङले नै मान्छेलाई हेल्दी बन्न हेल्प गर्छ भन्ने चाहिँ अथरको ओपिनियन रहेको थियो सो दिस अ फर्स्ट स्टेटमेन्ट बी नम्बर द अथर थिङ्स द्याट वाकिङ इज बेटर देन रनिङ इन द इनिसियल स्टेज इट इज अ काइन्ड अफ ट्रु स्टेटमेन्ट सी नम्बरमा रेगुलर एक्सर्साइज फ्रिक्वेन्टली रिलिज आवर ब्रेन सेल्स अब ब्रेन सेलको बारेमा चाहिँ प्यासेजमा स्टडी गरिएको छैन हार्ट डिजिजहरू ब्लड प्रेसरहरूको बारेमा चाहिँ त्यहाँ इन्क्लुड गरिएको छ होइन तर यो ब्रेन सेल्सको बारेमा चाहिँ कुनै कुरा नभनेको कारणले गर्दा चाहिँ वी कान्ट से इट इज ट्रु अर फल्स र यो चाहिँ अब आफूले थाहा छ होइन रेगुलर एक्सर्साइज गर्दा ब्रेन सेल इन्क्रिज हुन्छ भन्ने कुरा थाहा छ भनेपछि त्यो अब आफूले यो इट माइट बी अ ट्रु इन्सिडेन्ट रियल लाइफमा हेर्दाखेरि त्यो ट्रु इन्सिडेन्ट हुनसक्छ तर प्यासेजमा इन्फर्मेसन दिएको छैन भने चाहिँ हामीले डाइरेक्टली हामीले थाहा छ यो हो भनेर त्यसरी ट्रु लेख्न सक्दैनौँ कि प्यासेजमा दिएको छैन त नट गिभन लेखेर नै तपाईँले एन्सर लेख्नुपर्छ है त्यसमा नझुकिनु होला तपाईँले यसरी कहिलेकाहीँ चाहिँ ट्रिकी पनि सोध्न सक्छ जो चाहिँ जेनरल एउटा युनिभर्सल जेनरल फ्याक्टको रूपमा रहेको हुन्छ तर प्यासेजमा दिएको छैन भनेपछि त्यसलाई चाहिँ आफूले नट गिभन लेख्नुपर्ने हुन्छ डी नम्बरमा फिजिकल एक्सर्साइज इन्स्योर्स द ओभरअल ग्रोथ अफ अ पर्सन ट्रु भयो अनि नम्बरमा द अथर एडभाइजेस पिपल टु मेक नोट्स अफ द ड्युरेसन एन्ड डिस्टेन्स अफ द डेली वर्क ट्रु त्यो अब रुटिन बनाउनको लागि पनि अथरले चाहिँ इन्क्रिज गर्नुभएको छ है अनि सी नम्बरमा हेर्छौँ गिभ सर्ट एन्सर टु द फलोइङ क्वेसन वान सेन्टेन्स हो एउटा सेन्टेन्समा चाहिँ हामीले एन्सर दिनुपर्ने हुन्छ नर्मल्ली पहिलो क्वेसन रहेको छ वाइ डज द अथर मेन्सन एक्सर्साइज रिसर्च इन द फर्स्ट प्याराग्राफ भनेको छ यसको आन्सर लेख्दा द अथर मेन्सन्स एक्सर्साइज रिसर्च इन द फर्स्ट प्याराग्राफ टु इन्ट्रोड्युस द आइडिया द्याट इन्टेन्स फिजिकल एक्टिभिटिज आर नट ओन्ली द वे टु बेटर हेल्थ बी नम्बरमा वेयर डज जोना म्यान्सन वर्क भनेको छ सो जोना म्यान्सन वर्क्स एट अ लिडिङ हार्वर्ड वुमेन्स हस्पिटल सी नम्बरमा हेरौँ वाइ डज द अथर युज द फ्रेज अ म्याजिक बुलेट इन द थर्ड प्याराग्राफ भनेको छ म्याजिक बुलेट भनेपछि एउटा यस्तो बुलेट जादुई बुलेट भनेको जसले चाहिँ जे कुरा पनि गर्न सक्छ भन्ने त्यो फ्रेजलाई चाहिँ युज गरिएको छ टुक्का जस्तो युज गरिएको छ सो द अथर युज द फ्रेज अ म्याजिकल बुलेट इन द थर्ड प्याराग्राफ टु सजेस्ट द्याट रेगुलर फिजिकल एक्टिभिटी इज भेरी इफेक्टिभ प्रिभेन्टिभ मेजर अगेन्स्ट मेनी डिजिज अब म्याजिक बुलेट भनेको चाहिँ भेरी इफेक्टिभ हुनुलाई चाहिँ म्याजिक बुलेट भन्ने गरिन्छ जस्तै दिस मोडल सेट सोल्युसन क्यान बी अ म्याजिक बुलेट फर योर बोर्ड एक्जाम प्रिपरेसन सो त्यस्तै भन्न खोजेको डी नम्बरमा डु यु अग्री अर डिसअग्री विथ द अथर्स पोइन्ट अफ भ्यू वाइ नट भनेको छ अब यसको आन्सर लेख्दा बेस्ड अन द इन्फर्मेसन प्रेजेन्टेड इन द टेक्स्ट देयर इज एभिडेन्स एन्ड एक्सपर्ट ओपिनियन सपोर्टिङ द आइडिया द्याट रेगुलर वाकिङ क्यान इम्प्रुभ हेल्थ एन्ड प्रिभेन्ट डिजिजेस देयरफोर इट सिम्स रिजनेबल टु अग्री विथ द अथर्स पोइन्ट अफ भ्यू द्याट वाकिङ क्यान बी इफेक्टिभ वे टु मेन्टेन गुड हेल्थ भन्दै यसरी चाहिँ आफ्नो अग्रिमेन्टहरूलाई रिजन दिएर लेख्न सक्छौँ अनि यिनीहरूमा हाउ इज द अथर इन द टेक्स्ट ट्राइङ टु कन्भिन्स द रिडर्स भनेको छ द अथर इज ट्राइङ टु कन्भिन्स द रिडर्स द्याट वाकिङ इज एन इफेक्टिभ वे टु इम्प्रुभ द हेल्थ एन्ड प्रिभेन्ट disease by presenting evidence and expert opinion supporting this idea so यसरी चाहिँ हामीले एन्सर लेख्न सक्छौँ र प्यासेजलाई यसरी सल्भ गऱ्यो भने चाहिँ 15 मार्क्स आउने गर्छ त्यसपछि हामी लिटरेचर सेक्सनतर्फ अघि बढ्छौँ लिटरेचर सेक्सन 2 नम्बरको क्वेसन सोध्ने गर्छ राइट सर्ट एन्सर्स टु द फलोइङ क्वेसन इन एभर्ड 75 वर्ड्स इज भनेको छ 75 वर्ड्समा चाहिँ हामीले एन्सर लेख्नुपर्ने हुन्छ पहिला चाहिँ यसरी वर्ड क्राइटेरिया चाहिँ सर्ट क्वेसनको लागि तोक्थेन तर अहिले चाहिँ सर्ट क्वेसनको लागि क्राइटेरिया तोकेको छ 75 वर्ड्समा तपाईँले मिनिमम एउटा क्वेसनको एन्सर 2 मार्क्सको लागि लेख्नुपर्ने हुन्छ अब हामी बुझ्नुहोस् 2 मार्क्सको लागि 75 वर्ड्स लेख्नु परिरहेको छैन लिटरेचर सेक्सनबाट सोध्ने क्वेसन अलिकति एक्सप्लेन नै गर्नुपर्ने हुन्छ मैले एन्सर लेखेको छु अब यसलाई हजुरले मोडिफाई गरेर इम्प्रुभ गरेर अथवा यही पनि लेख्न सक्नुहुन्छ केही फरक पर्दैन है ल सुरुको क्वेसन रहेको छ वाइ वाज द सक्सेस अफ राकेश अ म्याटर अफ डिस्कसन इन द नेबरहुड अ
डिभोटेड सन अनिता देसाईबाट रिटन स्टोरी डिभोटेड सनबाट क्वेसन सोधेको छ सो यसको एन्सर लेख्दा द सक्सेस अफ राकेश वाज अ म्याटर अफ डिस्कसन इन द नेबरहुड बिकज हि वाज द ओन्ली वान who had excelled academically in the locality, securing a position in medical college, which was a great achievement for someone from a small town and middle class family. राकेशको बारेमा नि किन चर्चा गरिएको थियो नेबरहुडमा भनेपछि उसले चाहिँ आफ्नो लोकालिटीबाट एकाडेमिकल्ली एकदमै राम्रो परफर्म गरेको थियो र मेडिकल कलेजमा चाहिँ स्कलरसिपको लागि आफ्नो पोजिसन सेक्युर गरेको थियो जो चाहिँ नर्मल मिडल क्लास फ्यामिली र स्मल टाउनबाट आउने पिपलहरूको लागि एकदमै मार्भलस अचिभमेन्ट ग्रेट अचिभमेन्ट स्प्लेन्डेड टास्क भएकाले गर्दा द नेबर्स वेयर टकिङ अबाउट द सक्सेस अफ राकेश भनेर चाहिँ हामीले यसरी एन्सर लेख्न सक्छौँ बी नम्बरमा डिस्क्राइब द इरिटेटिङ थिङ्स द्याट द पिपल डु विथ द स्ट्रेन्ज ओल्ड म्यान विथ भेरी इनर्मस विङ्स भन्ने स्टोरीबाट क्वेसन सोधेको छ जहाँ चाहिँ त्यो मान्छेहरूले चाहिँ नर्मल पिपलहरू चाहिँ त्यो स्ट्रेन्ज ओल्ड म्यानलाई इरिटेट गर्नको लागि के काम गरेका थिए भनेर सोधेको छ सो यसको एन्सर लेख्दा इन अ भेरी ओल्ड म्यान विथ इनर्मस विङ्स द स्ट्रेन्ज ओल्ड म्यान इज सब्जेक्टेड टु भेरियस इरिटेटिङ थिङ्स बाई द पिपल they throw stones at him, burn him with a branding iron and even lock him in a chicken coop. They also charge people money to see him and make fun of his appearance. So हामीले त यति एन्सर लेख्न सक्छौँ अनि अब यसमा चाहिँ अर पनि सोधेको छ है तपाईलाई बीमा अर क्वेसन पनि सोधेको छ बोर्ड एक्जाममा अर क्वेसन पनि यसरी रहनेछ एनइबीले इस्यु गरेको छ भनेपछि यस्तै अरवाला क्वेसन पनि रहनेछ भने चाहिँ तपाईँले चाहिँ मल्टिपल चोइस हुनेछ अब जुन सजिलो लाग्छ त्यसलाई लेख्दा पनि हुन्छ डिस्क्राइब म्यारिज एज सोसियल इन्स्टिट्युसन फ्रम द एसे म्यारिज एज सोसियल इन्स्टिट्युसन यो क्वेसन सोधेको छ अब यसको एन्सर लेख्दा म्यारिज इज अ सोसियल इन्स्टिट्युसन द्याट इन्भल्भ्स अ लिगली रिकग्नाइज्ड युनियन बिट्विन टु इन्डिभिजुअल्स टिपिकली रोमान्टिक पार्टनर्स विथ द गोल अफ फर्मिङ अ फ्यामिली युनिट इट इज सोसियली एन्ड कल्चरली कन्स्ट्रक्टेड इन्स्टिट्युसन द्याट भ्याराइज अक्रस डिफ्रेन्ट सोसाइटिज एन्ड टाइम periods with different norms and expectations surrounding gender roles, sexual practice and family structure. So यसरी चाहिँ म्यारेजलाई सोशल इन्स्टिट्युसनको रूपमा हामीले 2 मार्क्सको लागि डिस्क्राइब गर्न सक्छौँ सी नम्बरमा हेर ह्युमन बिङ्स आर कनेक्टेड विथ होप डु यु अग्री अर डिसअग्री विथ द स्टेटमेन्ट गिभ रिजन्स फ्रम द पोइम द अवेकनिङ एजबाट पोइमबाट क्वेसन सोधेको छ ह्युमन बिङ्सहरू चाहिँ जेनरली हामी आशामा नै अडिएका हुन्छौँ कि केही कुरा हुन्छ कि भन्ने होप लिएर नै हाम्रो लाइफ अघि बढिरहेको हुन्छ अब यो स्टेटमेन्टसँग तपाईँ अग्री गर्नुहुन्छ कि नै गिभ रिजन्स दिनुहोस् भनेको छ अनि योलाई चाहिँ टु द कन्टेक्स्ट अफ द पोइममा हामीले रिजन दिनुपर्ने हुन्छ सो यसको एन्सर लेख्दा आफ्नो ओपिनियन दिने हो यस आई अग्री द्याट ह्युमन बिङ्स आर कनेक्टेड विथ होप इज अ फन्डामेन्टल एस्पेक्ट अफ ह्युमन एक्सपिरियन्स गिभिङ अस द मोटिभेसन एन्ड अप्टिमिजम टु पर्स्यु आवर गोल्स एन्ड overcome challenges. Without hope, life can seem bleak and meaningless, leading to despair and mental health issue. Hope is also contagious, inspiring others to believe in themselves and their ability to create positive change. So यसले चाहिँ हाम्रो होप चाहिँ हाम्रो जनरली ह्युमन बिङ्ससँग चाहिँ रियली कनेक्टेड छ भन्नेको कुरालाई यसरी 2 मार्क्समा एक्सप्लेन गर्न सक्छौँ त्यसपछि डीमा हेरौँ डु यु अग्री विथ द अथर्स भ्यू पोइन्ट द्याट हिस्ट्री हेज बिन अ मेजर डिबेटेबल इस्यु इन द प्रेजेन्ट वर्ल्ड गिभ यर ओपिनियन ह्युमिलिटी भन्ने एसेबाट सोधेको छ अब यसमा ह्युमिलिटी भन्ने एसेमा चाहिँ कसरी मान्छेहरूले चाहिँ आफ्नो कल्चरहरूलाई चाहिँ प्रायोरिटी दिनको लागि हिस्ट्रीलाई कसरी मोडिफाई गरिरहेको हुन्छन् र हिस्ट्री चाहिँ त्यही कारणले गर्दा एउटा डिबेटेबल इस्यु चाहिँ किन भएको छ प्रेजेन्ट वर्ल्डमा भन्ने कुराको बारेमा चाहिँ आफ्नो ओपिनियन दिनुपर्ने हुन्छ सो यसको एन्सर लेख्दा यस आई अग्री विथ द अथर्स भ्यू द्याट हिस्ट्री हेज बिन अ मेजर डिबेटेबल इस्यु इन द प्रेजेन्ट वर्ल्ड द अथर हेज डेल्ट विथ अ कन्ट्रोभर्सियल डिबेट अन द ह्युमन हिस्ट्री आई थिङ्क हिस्ट्री हेज बिन अ मेजर कन्टेस्टेड इस्यु इन द प्रेजेन्ट वर्ल्ड ड्यू टु इगोइजम मोस्ट इन्डिभिजुअल्स बिलिभ दे आर द सेन्टर अफ द युनिभर्स एन्ड द्याट देयर culture is superior to all others. They believe that their history is the oldest and that everything is descended or originated from their culture. Because of egoism, history has become a major source of contention in the modern world. भनेर चाहिँ यसरी हामीले आफ्नो ओपिनियनलाई लेख्न सक्यौँ अब यसमा चाहिँ डी नम्बरमा बीमा पनि अर क्वेसन सोधेको थियो अब डीमा पनि अर क्वेसन रहेको छ अब अरमा यहाँ चाहिँ हाउ क्यान विजडम बी टट गिभ इक्जाम्पल्स नलेज एन्ड विजडम भन्ने यसैबाट हामीले सोधेको छ विजडमलाई कसरी सिकाउन सकिन्छ भन्ने क्वेसन सोध्यो सो यसको एन्सर द विजडम क्यान बी taught through various means such as through experience, mentorship and education. For example, a mentor can pass on their wisdom through guidance and advice, while education can provide a structured framework for acquiring knowledge and skills. However, wisdom is also something that is cultivated through personal reflections and self-awareness as well as through an openness to different perspectives and a willingness to learn from the mistakes. So यसरी चाहिँ विजडमहरूलाई अब कसैले सिकाएर पनि सिक्न सकिन्छ होइन भनेपछि बढी सिक्ने भनेको चाहिँ आफ्नो पर्सनल रिफ्लेक्सन आफूबाट नै
नै सिक्न सकिन्छ र आफू सेल्फ अवेयर भयो भए चाहिँ यस्ता कुरोहरू सिक्न सकिन्छ भनेर चाहिँ इक्जाम्पल सहित हामीले यसको आन्सरलाई लेख्न सक्छौँ। र अन्तिम नम्बरको ई नम्बरको क्वेसन रहेको छ वान एक्ट प्लेबाट सोध्यो हाउ डज फेमस एक्टर ट्राई टु कन्भिन्स अर्नेस्ट यङ वुमेन भनेर चाहिँ हामीलाई क्वेसन सोधेको छ म्याटर अफ हस्बेन्ड वान एक्ट प्लेबाट। अब फेमस एक्ट्रेसले चाहिँ कसरी अर्नेस्ट यङ वुमेनलाई चाहिँ तपाईँको हस्बेन्ड अल्फ्रेड चाहिँ मसँग अफेयरमा छैन भनेर चाहिँ कसरी कन्भिन्स कसरी चाहिँ फकाएको हो भनेर चाहिँ क्वेसन सोधेको छ। त्यसको आन्सर लेख्दा फेमस एक्टर कन्भिन्सेस अर्नेस्ट यङ वुमेन बाई फेब्रिकेटिङ भन्नाले बनाउने के जो रियल होइन त्यसलाई चाहिँ बढाइ तडाइ गरेर रियल जस्तै देखाउनेलाई फेब्रिकेटिङ भन्ने गरिन्छ। बाई फेब्रिकेटिङ अ स्टोरी अबाउट मेन एन्ड एक्ट्रेस इन द थिएटर वेन द फेमस एक्ट्रेस इज ब्लेम्ड बाई द अर्नेस्ट यङ वुमेन सी क्लेम्स द्याट सी एन्ड हर हस्बेन्ड डु नट ह्याभ एन अफेयर सी पर्स्युडेट्स अर्नेस्ट यङ वुमेन द्याट हर हस्बेन्ड इज प्लेइङ विथ हर टु मेक हर जेलस सो द्याट सी विल रिटर्न हर अफेक्सन आफ्टर हियरिङ हर भ्यू पोइन्ट्स द अर्नेस्ट यङ वुमेन रिकग्नाइजेस हर मिस्टेक एन्ड फाइनल्ली गेट्स कन्भिन्स्ड एन्ड सेटिस्फाइड बाई द फेमस एक्ट्रेस भनेर चाहिँ यसरी हामीले यो एन्सरलाई चाहिँ प्रेजेन्ट गर्न सक्यौँ र यसरी हामीले लिटरेचर सेक्सनको क्वेसनलाई सल्भ गर्यो। अब लिटरेचर सेक्सनको हामीले 5वटा क्वेसनलाई एनालाइज गर्दा के कुरा बुझ्यौँ भनेपछि सुरुको क्वेसन तपाईँलाई केबाट आउने गर्छ ए नम्बरको क्वेसन स्टोरीबाट सुरुको क्वेसन स्टोरीबाट आउने गर्छ भनेर बुझ्नु होला। त्यसपछि बी नम्बरमा चाहिँ अरमा हुने गर्छ एउटा स्टोरीबाट हुन्छ एउटा चाहिँ एसेबाट हुने गर्छ त्यसरी चाहिँ बुझ्नु होला। सुरुको स्टोरीबाट कम्पलसरी हुनुभयो बीको चाहिँ स्टोरीबाट एउटा अनि अर्को चाहिँ एसेबाट आउने भयो दुईटा मध्ये एउटा लेख्दा हुन्छ तपाईँले। अनि अर्को सी नम्बरको एसेबाट कम्पलसरी आउने गर्छ एसेको पोएमबाट आउने भयो सी नम्बरको चाहिँ पोएम द अवेकनिङ एज पोएमबाट आउने भयो। अनि डी नम्बरको तपाईँलाई एसेबाट आउने भयो डीमा चाहिँ एसेबाट फेरि अरमा नै आएको हुन्छ त्यही भएर एसेबाट आउने क्वेसनमा चाहिँ मल्टिपल चोइस चाहिँ हुँदो रहेछ भनेर त्यसरी पनि बुझ्दा हुन्छ। र ई नम्बरमा चाहिँ वान एक्ट प्लेबाट एउटा यसरी क्वेसन सोध्न सकिन्छ एउटा स्टोरीबाट कम्पलसरी अनि त्यसपछि एउटा पोएमबाट कम्पलसरी एउटा वान एक्ट प्लेबाट कम्पलसरी त्यसरी 3टा क्वेसन कम्पलसरी सोध्ने गर्छ अरू 2वटा चाहिँ अरमा प्यासेज स्टोरी मिलाएर चाहिँ त्यसरी सोधेको हुन्छ भनेर बुझ्नु होला है। ल अब त्यसपछि हामी 3 नम्बरमा हेर्छौँ राइट लङ एन्सर्स टु द फलोइङ क्वेसन इन अबाउट 150 वर्ड्स 150 वर्ड्समा चाहिँ लङ एन्सर क्वेसन लेख्नुपर्ने हुन्छ। ए नम्बरको क्वेसन दिएको छ एक्सप्लेन द फलोइङ लाइन्स विथ द रेफरेन्स टु द कन्टेक्स्ट आई वाज माई ओन रुट। अब यसरी यो लाइनहरू एक्सप्लेन गरेर चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ है तपाईँले हरेक पोएमको सबै स्ट्यान्जाको मिनिङ चाहिँ थाहा भएकै हुनुपर्छ। अब सफ्ट स्ट्रोममा त झन् अविसुविधाले लेखेको सफ्ट स्ट्रोममा त कति धेरै छ स्ट्यान्जाहरू होइन त्यो प्रत्येक स्ट्यान्जा 1 स्ट्यान्जा 2 भनेर त्यसरी चाहिँ स्ट्यान्जा रहेको हुन्छ त्यो स्ट्यान्जाको मिनिङहरू चाहिँ तपाईँलाई एटलिस्ट थाहा हुनुपर्छ है त्यो स्ट्यान्जाले के भनिरहेको छ। नेपालीमा भाव विस्तार गर भनेको जस्तै पङ्क्तिहरूको भाव विस्तार गर्ने बेला चाहिँ हामीले त्यसको अर्थ थाहा हुनुपर्छ नि हो त्यस्तै यो पोएमसँग रिलेटेड एउटा न एउटा क्वेसन फिक्स सोध्छ जहाँ चाहिँ तपाईँले पोएमको कुनै एउटा सेक्सनको स्ट्यान्जा दिएर त्यसलाई चाहिँ एक्सप्लेन गर भनिरहेको हुन्छ। यहाँ चाहिँ अहिले आई वाज माई ओन रुटबाट क्वेसन सोधेको छ 5 मार्क्सको लागि लङ क्वेसनमा यस्तो क्वेसन सोधेको छ है पोस्ट हाल चाहिँ यस्तो क्वेसन सर्ट क्वेसनमा 2 मार्क्सको लागि सोध्ने भनेको थियो तर अहिले चाहिँ 5 मार्क्सको लागि नै पोएमको स्ट्यान्जा एक्सप्लेन गर्न सोधेको छ। अब हेर्छौँ यहाँ एउटा नर्मली लास्ट स्ट्यान्जा दिएको छ आई वाज माई ओन रुटको र यसलाई चाहिँ रिफरेन्स टु द कन्टेक्स्ट पोएमको कन्टेक्स्टमा चाहिँ एक्सप्लेन गर्न भनेको छ है। सो यसको आन्सर लेख्छौँ हामीले द स्पिकर जुलिया डी बुर्गोस अ रेडिकल फेमिनिस्ट च्यालेन्जेस द मस्क्युलाइन कन्सेप्ट अफ डिफाइनिङ अ फिमेल्स एक्जिस्टेन्स एन्ड जर्नी via traditional paths in the poem I was my own root. She links male mentality to gender inequality and male prejudice towards women. Women's own freedom and liberation are portrayed in this poem. Generally यो चाहिँ पोएमको हामीले बेसिक आइडिया लेख्छौँ मेन थिम जस्तो कुराहरू चाहिँ सुरुको प्याराग्राफमा लेख्नु होला। त्यसपछि हामीले यही कुरा यो जुन गिभन पोएमको स्ट्यान्जा छ त्यसलाई नै एक्सप्लेन गर्नुपर्ने हुन्छ। इन द फर्स्ट लाइनमा चाहिँ के दिएको छ एन्ड आई वाज अल इन मी एज वाज लाइफ इन मी आई वान्टेड टु बी लाइक मेन वान्टेड मी टु बी भनेर चाहिँ दिएको छ। सो इन द फर्स्ट लाइन एन्ड आई वाज all in me as was life in me. The speaker is emphasizing the importance of her own identity and existence as a woman. She is stating that she is complete within herself and that her life force is her own. In the next line, I wanted to be like men wanted to me. The speaker is acknowledging the pressure placed on women by society, particularly men, to conform to traditional roles and expectations. Similarly, the line an attempt at life, a game of hide and seek with my being. अब यस्तै different लाइनहरु लेखेर त्यसलाई एक्सप्लेन गर्दै जानु भने चाहिँ सजिलो हुने गर्छ. Suggests that the speaker has struggled to find her own identity and place in the world, and that she has been playing a game of hiding and seeking with her own true self. The line, but I was made of now when the heralds announced me at the regal parade of the old guards, suggests that the speaker has a sense of being present in the moment, in the here and now. The phrase,
the heralds announced me suggests that the speaker has achieved something significant, perhaps some sort of recognition or acknowledgement. However, the next line, the desire to follow men wrapped in me, shows that despite her achievements, the pressure to conform to the male expectations still affects her. The final line and the homage was left waiting for me implies that the speaker has not yet fully claimed her own success and that she is still struggling to break free from societal expectations. The speaker seems to be questioning the traditional expectations of women in the society and the pressure to conform to desires of men. So यसरी चाहिँ हामीले डिफ्रेन्ट लाइनहरूलाई लाइन वाइज नै एक्सप्लेन गर्न सक्छौँ र त्यो गरेपछि के हुन्छ भने चाहिँ सबै कुराहरू एक्सप्लेन गरेको जस्तो पनि लाग्छ अनि टिचर जुन चाहिँ गर्ने नि त्यसलाई पनि राम्रो इम्प्रेसन चाहिँ जाने गर्छ है। र अब फेरि अब सर्ट क्वेसन लङ क्वेसन पनि अर क्वेसन सोधेको छ। सुरु क्वेसन चाहिँ अर्को रूपमा हुने गर्छ, स्केच द क्यारेक्टर अफ मुन्सेर डुरान्ट फेसिङ डेथ वान एक्ट प्लेबाट मुन्सेर डुरान्टको क्यारेक्टरलाई स्केच गर्न भनेको छ। त उहाँको क्यारेक्टर चाहिँ कस्तो देखाइएको छ होइन, एउटा एकदमै अनेस्ट फादरको रूपमा जसले चाहिँ आफ्नो छोरीहरूको भविष्यको लागि आफ्नो लाइफलाई सेक्रिफाइस गर्नुहुन्छ होइन, अनि जसले चाहिँ आफ्नो मतलब वाइफले गरेको गल्तीहरूलाई चाहिँ आफ्नो छोरीहरूले अथवा आफ्नो किड्सहरूले थाहा नपाउन् भन्ने हिसाबले चाहिँ जहिले भए पनि आफ्नो वाइफको गल्तीलाई लुकाएर चाहिँ उहाँको रेस्पेक्टलाई होइन आमाप्रतिको रेस्पेक्टलाई छोराछोरीले रेस्पेक्ट गरून् भन्ने हिसाबले चाहिँ उहाँले आफ्नो सबै त्यो क्राइमहरू सबै होइन सबै जुन प्रब्लमहरू उहाँको वाइफको कारणले गर्दा क्रिएट भएको थियो त्यो सबै प्रब्लमको जिम्मा चाहिँ उहाँले आफै लिनुहुन्छ। अनि लास्टमा चाहिँ आफ्नो डटरहरूको ब्राइट फ्युचर बेटर फ्युचरको लागि चाहिँ आफै आफ्नो लाइफ नै सेक्रिफाइस गरेर चाहिँ त्यसरी डटरहरूको ह्याप्पिनेसको लागि फाइट गर्ने एउटा स्ट्रगलिङ फादरको क्यारेक्टरलाई चाहिँ मुन्सेर डुरान्टको मार्फत चाहिँ देखाउन खोजेको छ फेसिङ डेथ वान एक्ट प्लेमा। सो त्यही कुरालाई मैले यहाँ लेखेको छु, हेर्न सक्नुहुन्छ। सो यसलाई चाहिँ एकपटक आफै पढ्नु होला, जेनरली 5 मार्क्सको लागि हामीले यति लेख्दा चाहिँ सफिसियन्ट हुन्छ। त्यसपछि बी नम्बरमा हाउ डज द प्ले मेक अ सटायर अन द फ्युडल सिस्टम अफ नेपाली सोसाइटी अफ द लेट 18th सेन्चुरी भनेको छ। अब क्वेसनले के भन्यो भनेपछि जुन 18औं शताब्दीमा चाहिँ यो द बुल भन्ने जुन वान एक्ट प्ले रहेको छ भीमनिधि तिवारी लेखेको यो द बुल भन्ने प्ले अथवा यो नाटक चाहिँ के हो भनेपछि 18औं शताब्दीको नेपालको सामाजिक नेपालको सोसाइटियल कन्डिसनलाई चाहिँ त्यहाँ एक्सप्रेस गरेको छ। अनि त्यो यो प्ले मार्फत चाहिँ त्यति बेला नेपाली सोसाइटीमा रहेको फ्युडल सिस्टम भनिन्छ। फ्युडल सिस्टम भनेको नेपालीमा सामन्तीवाद भन्ने गरिन्छ, जसमा चाहिँ के हुन्छ भनेपछि राजा अनि राजाको अन्डरमा काम गर्ने प्रजा भनौँ न, राजाको अन्डरमा काम गर्ने मानिसहरूले चाहिँ नर्मल सिटिजनहरूलाई चाहिँ दबाउने हेप्ने काम गर्छन्। हो त्यस्तोलाई फ्युडल सिस्टम भन्ने गरिन्छ क्या, सामन्तीवाद भन्ने गरिन्छ। हो त्यो फ्युडल सिस्टमको अगेन्स्टमा त फ्युडल सिस्टमलाई चाहिँ कसरी व्यङ्ग्य गरेका छन्, सटायर कसरी हानेका छन् भन्ने कुरालाई चाहिँ यो क्वेसनले सोधेको छ। प्लेलाई चाहिँ कसरी सटायर हानिरहेको छ फ्युडल सिस्टमको अगेन्स्टमा भनेर क्वेसन सोध्यो। अब यसको एन्सर लेख्दाखेरि एन्सर लेख्छौँ द प्ले द बुल बाई भीमनिधि तिवारी इज अ biting satire on the feudal system prevalent in the Nepali society in the late 18th century. Through the portrayal of the relationship between king and his subjects, the play highlights how the feudal system dehumanized ordinary people and gave more respect to animals belonging to feudal lords. अब मेन सटायर चाहिँ कहाँबाट हानिएको छ भने चाहिँ एउटा कस्तो इभेन्ट देखाएको छ भने चाहिँ बुललाई चाहिँ अथवा एनिमललाई चाहिँ ह्युमनभन्दा बढी प्रायोरिटी दिएको छ भनेपछि त्यो नै पहिलो सटायर हानिएको छ कि फ्युडल सिस्टम नर्मल पिपलको अगेन्स्ट कतिको अगेन्स्टमा थियो र कसरी चाहिँ अर्डिनरी पिपललाई फ्युडल सिस्टमै नट फ्युडल सिस्टमले कसरी डिह्युमनाइज्ड गरेको थियो भन्ने कुरालाई द बुल सँग रिलेट गरेर चाहिँ राइटर भीमनिधि तिवारीले सटायर हान्नुभएको छ। इन द प्ले द बुल बिलोङ्गिङ टु द किङ डाइज एन्ड हिज सब्जेक्ट्स फियर पनिसमेन्ट इफ दे इन्फर्म हिम अफ द डेथ. द फियर अफ द पनिसमेन्ट हाइलाइट्स द एब्सोल्युट पावर अफ द किङ एन्ड द सब्जुगेसन अफ हिज सब्जेक्ट्स who are afraid to speak the truth. The character of Lakshmi Narayan represents the servitude and subjugation of ordinary people to the feudal lords. He is willing to deceive the king and maintain the illusion of bull's health to avoid punishment. The cowherds and Lakshmi, who inform the king of bull's illness, praises the bull's beauty, walking style and valiant fight, which shows how the feudal system values animals more than the ordinary people. They pretend the bull is alive even when it is dead out of fear of punishment, further emphasizing the fear and servitude of the common people. अब मरिसकेको साँडेलाई पनि नर्मली अहिले हेर्दा त जनावर मर्यो साँडे मरेको भनेपछि मरेको भनिन्छ हैन, तर त्यति बेलाको फ्युडल सिस्टममा चाहिँ राजाको
साढे मरेको छ, त्यो बुल मरेको छ भनेपछि मान्छेहरू यति बाध्य हुन्थ्यो कि यो चाहिँ जिउँदैछ भनेर नाटक गर्नको लागि तिनीहरू फोर्स हुन्थे, ताकि त्यो फियरबाट अथवा त्यो पनिसमेन्टबाट बच्नको लागि तिनीहरू त्यस्तो कामहरू गरिरहेका हुन्थे। जसले के इम्फेसाइज गर्छ भनेपछि त्यति बेला कमन पिपुलमा चाहिँ फ्युडल सिस्टमले गर्दा धेरै नै फियरहरू होइन आतङ्कहरू त्यस्तो डर चाहिँ रहेको थियो भन्ने कुरालाई चाहिँ त्यसरी पनि सटाएर हानेको छ। अनि लास्टमा लेख्दा द किङ्स डिक्लेरेसन अफ अ ट्युब फर कावर्स जिटम्यान एन्ड गोरे अन द डेथ अफ द बुल फर्दर हाइलाइट्स द फ्युडल सिस्टम्स emphasizes on animals' importance over human beings. Overall, the place was how the feudal system of the time dehumanized the common people and gave absolute power to the feudal lords, whose animals received more respect and care than the common people. So, यसरी चाहिँ हामीले यसको आन्सर लेख्न सक्छौँ। अब त्यसपछि हामी 4 नम्बरमा हो। 4 नम्बर एउटा राइटिङ सेक्सन सुरु हुने गर्छ। राइटिङ सेक्सनमा चाहिँ अलिक त्यहाँ फरक टाइपको क्वेसनहरू चाहिँ सोधिएको छ है। समरी लेख्ने सोधिएको छ। यस्तो समरी लेख्ने चाहिँ अहिलेको बोर्ड एक्जाममा सोध्ने म्याक्सिमम चान्स रहेको छ है। त्यो अस्मिताको ओल्ड इज गोल्डको सेट 5 को सोल्युसनमा पनि त्यसै समराइज गर्ने सोधेको थियो। अब यहाँ पनि एनईबीले दिएको मोडल क्वेसनमा पनि समरी लेख्ने सोधेको छ। 4 नम्बरमा समराइज द फलोइङ टेक्स्ट इन एप्रोक्सिमेटली 150 वर्ड्स, राइट ओन्ली द आइडियाज अफ द ओरिजिनल टेक्स्ट, डु नट इन्क्लुड योर ओपिनियन्स, इन्टरप्रिटेसन, डिडक्सन अर कमेन्ट्स भनेको छ है। सो हामीले एउटा इन्स्ट्रक्सन त के दिएको छ भनेपछि यो जुन प्याराग्राफ दिएको छ यसलाई हामीले समराइज गर्नुपर्ने हुन्छ। समराइज गर्ने भनेको जेनरली यसको मेन पोइन्ट, मेन थीम, सेन्ट्रल आइडियालाई त्यहाँ रहने गरी चाहिँ हामीले यसलाई छोटकरीमा लेख्नुपर्ने हुन्छ। नेपालीमा सारांश लेख्ने भनेको जस्तै हो। तर त्यो समरी लेख्दा चाहिँ के गर्ने भनेपछि आफ्नो कुराहरू त्यहाँ लेख्ने होइन, आफ्नो कुराहरू आफ्नो ओपिनियन त्यहाँ दिने होइन कि जेनरली टेक्स्टमा जे कुरा भनेको छ बेसिक फ्याक्ट्सहरू त्यसलाई नै समराइज गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ माधव प्रसाद घिमिरे जो हाम्रो नेपालको राष्ट्रकविको रूपमा परिचित हुनुहुन्छ होइन, हुनुहुन्थ्यो भनौँ, उहाँको बारेमा चाहिँ के कुराहरू भनिएको छ होइन। उहाँ चाहिँ कसरी रविन्द्रनाथ ट्यागोरबाट चाहिँ कसरी म्युटेटेड भन्दा इन्सपायर्ड कसरी हुनुभएको थियो र उहाँले चाहिँ के कस्तो बुक्सहरू लेख्नुभयो होइन, के कस्तो बुक्सहरू लेख्नुभयो, त्यस सँगसँगै उहाँको चाहिँ नेपाली लिटरेचरमा रहेको कन्ट्रिब्युसनको लागि चाहिँ यहाँ त्यही कुरा नै इन्क्लुड गरिएको छ। सो यो प्यासेज भन्दा नि यो नर्मली एउटा उहाँको कन्ट्रिब्युसनलाई एड्रेस हुने हिसाबले चाहिँ यो प्यासेज दिएको छ, हेर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ समराइज गर्नुपर्ने हुन्छ, हेर्न सक्नुहुन्छ। यो प्यासेज भयो। अब यसको समरी लेख्दा माधव प्रसाद घिमिरे भनेर मैले टाइटल लेखेँ। यसको लेख्दा माधव प्रसाद घिमिरे इज अ फेमस नेपाली पोएट हु इज नोन फर हिज कन्ट्रिब्युसन टु नेपाली लिटरेचर। ही इज द पोएट अफ रोमान्टिक ट्रेडिसन एन्ड वाज इन्सपायर्ड बाई रविन्द्रनाथ ट्यागोर्स वर्क। घिमिरे हेज रिटन सेभरल एक्लेम्ड बुक्स इन्क्लुडिङ गान अनि मालती मङ्गले, हिमालवारी, असुस्थामा अनि राजेश्वरी एन्ड शकुन्तले. He is considered one of the last poets of the oldest generation in the Nepal and was honored with the title Rashtrakavi, Poet of the Nation. Himire is known for his simplicity, even though his verses are very varied and complex. He is one of the few Nepali poets to gain both fame and fortune, and his works are highly appreciated by the Nepali people. Himire's masterpieces such as Gaur and Malati Mangale portray the harsh realities of society. He has inspired many Nepali people, not only through his writing but also through his will to live. Himire believes that education is essential in person's life and Nepali youth should learn from him. He advocates that poets should go beyond social hierarchies and bring visions to humanity by using their poetic ability. So यसरी चाहिँ हामीले समरी लेख्न सक्छौं हैन. So masterpiece of Gaur and Mangale he portrait but one of the so यति नै लेख्दा हुन्छ नर्मल्ली. यति लेखेपछि तपाईलाई चाहिँ 7 मार्क्सको लागि हो आई गेस यो सोधेको 150 समरी लेख्नुहुन्छ भने चाहिँ अब समरी लेख्दाखेरि त नर्मली यति लेखेको त हैन नि त तपाईले माथि अझै धेरै कुराहरु चाहिँ सर्ट मतलब धेरै कुराहरुको समरीहरु बुझेर सबैलाई चाहिँ यति सर्ट फर्ममा यति लेख्न सक्नुहुन्छ 7 मार्क्सको लागि सब्स्टिट्युट हुने गर्छ. अब अर्को 5 नम्बरमा क्वेशन सोधेको छ राइट अ लेटर टु योर कजिन रिकमेन्डिङ हिम हर अ बुक नोभल दैट यु थट वर्थ रिडिङ इन अबाउट 180 वर्ड्स डिस्क्राइब द फ्याक्टर्स दैट यु लाइक द मोस्ट भनेको छ. अब यहाँ चाहिँ आफ्नो कजिनलाई चाहिँ कुनै एउटा बुक अथवा नोभलको बारेमा चाहिँ पढ्नको लागि रिकमेन्ड गर्नुस् जो चाहिँ पढ्नको लागि एकदमै धेरै इन्ट्रेस्टिङ छ वर्दी छ त्यो कुरालाई रिकमेन्ड गर्दै एउटा लेटर लेख्नुस् र त्यो बुक अथवा त्यो नोभलमा चाहिँ के त्यस्तो इन्ट्रेस्टिङ फ्याक्टरहरु छ त्यसलाई पनि इन्क्लुड गर्न भनेको छ. सो सुरुमा हामीले एड्रेस लेख्नु पर्यो डेट अब तपाईले यता लेख्दा पनि हुन्छ जुन मार्जिनमा लेख्दा पनि भयो डियर भनेर आफ्नो कजिन्सको नाम लेख्नु होला. आई होप दिस लेटर फाइन्ड्स यु इन गुड हेल्थ एन्ड हाई स्पिरिट. आई एम राइटिङ टु यु टुडे टु रिकमेन्ड अ बुक दैट आई रिसेन्टली रेड एन्ड
thoroughly enjoyed Harry Potter by J.K. Rowling. अब Harry Potter को चाहिँ मैले इन्क्लुड गरेको छु. I know you are an avid reader and I strongly believe that you will love this book as much as I did भनेर चाहिँ जेनरली पहिलो प्याराग्राफमा यति कुराहरू इन्क्लुड गर्नु होला. अब त्यसपछि त यहाँ अब बुकको बारेमा चाहिँ तपाईँले एक्सप्लेन गर्नुपर्ने हुन्छ हैन. बुकमा चाहिँ के कस्तो प्लटहरू रहेको छ, क्यारेक्टरहरूलाई एक्सप्लेन गर्नुला थोरै थोरै, अनि कसरी चाहिँ यो बुकले यति धेरै तपाईँलाई इन्स्पायर गर्यो अथवा के त्यस्तो इन्ट्रेस्टिङ लाग्यो त्यो कुरालाई चाहिँ जनरली यो दुईटा प्याराग्राफमा चाहिँ इन्क्लुड गर्नु पर्यो. मैले चाहिँ ह्यारी पोटरको रहेको त्यो कन्टेन्टहरूलाई चाहिँ थोरै एक्सप्लेन गरेको छु. अब तपाईँले चाहिँ नेपाली कुनै पनि बुक अथवा नोभल हुनसक्छ होइन. बुकमा चाहिँ सबभन्दा फेमस मैले पढेको नेपाली नोभलमा राम्रो लाग्ने भनेको चाहिँ यो सेतो धरती, अमर नेपालले लेखेको सेतो धरती राम्रो लाग्छ होइन. अब तपाईँले इजोरिया सुबिन भट्टराईको इजोरिया जुन पढ्नु भएको छ अब त्यहीको बारेमा चाहिँ आफ्नो साथीले एक्सप्लेन गर्दै अनि किन एक्सप्लेन गर्दै यो लेटरको फर्मेटलाई चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ. अनि लास्टमा ओभरअल आई बिलिभ द्याट भनेर आफ्नो बुक जुन एक्सप्लेन गरिरहेको हुनुहुन्छ, द्याट ह्यारी पोटर इज अ मस्ट रेड फर एनी वान हु इज अ गुड फ्यान्टासी नोभल. इट इज अ बुक द्याट विल लिभ यु फिल नस्टाल्जिक एन्ड यु विल फाइन्ड योर सेल्फ रिडिङ इट अगेन एन्ड अगेन. आई क्यान नट रिकमेन्ड इट इनफ एन्ड आई होप यु विल गिभ इट अ चान्स भनेर चाहिँ लास्टमा लेख्ने. र लास्टमा बेस्ट रिगार्ड्स आफ्नो नाम चाहिँ विथ लभ अथवा बेस्ट रिगार्ड्स भनेर आफ्नो नाम चाहिँ यसरी लेख्न सक्नुहुन्छ. यो चाहिँ लेटर राइटिङको फर्मेट रहेको थियो 8 मार्क्सको लागि. त्यसपछि हामी 6 नम्बरको क्वेसन हेर्छौँ. एसे लेख्न भनेको छ 6 नम्बरमा प्राइभेटेसन इन एजुकेसन क्रिएट्स टु क्लास सिटिजन. अब जुन अहिले एजुकेसनमा प्राइभेटेसन भएको छ मतलब प्राइभेट स्कुल र गभर्मेन्ट स्कुल भनेर जुन दुईवटा क्लास डिसाइड गरिएको छ त्यसले चाहिँ दुईवटा क्लासको सिटिजनहरू प्रोड्युस गर्ने गर्छ. To what extent do you agree with this opinion? Write an essay in about 300 words on why you think so, shedding light on pros and cons of privating education issues and government responsibilities. 10 मार्क्सको लागि सोध्यो है. जस्तै अहिले प्राइभेटेसनले गर्दा चाहिँ अब दुईवटा क्लासको सिटिजन आउनु भयो कि किनभने चाहिँ अब सर्टेनली पनि अब प्राइभेट स्कुलमा पढेको सिटिजन अथवा स्टुडेन्ट एउटा छुट्टै सिटिजन भन्छ. गभर्मेन्ट स्कुलमा पढेको जुन त्यहाँको इन्भाइरोमेन्टलाई बुझेको त्यहाँको इन्भाइरोमेन्टबाट पढेको स्टुडेन्टहरू चाहिँ अर्को क्लासको सिटिजन बन्ने गर्छ. एउटा युनिफर्मिटी चाहिँ हुँदैन है. सो यसले गर्दा चाहिँ अब यो कुरासँग चाहिँ तपाईँ कतिको अग्री गर्नुहुन्छ त्यो लेख्नु पर्यो. अनि त्यस सँगसँगै एजुकेसनलाई प्राइभेटाइज गरिसकेपछि प्रोज एन्ड कन्स भनेको छ. प्रोज एन्ड कन्स भनेको एडभान्टेज डिसएडभान्टेज मेरिट डिमेरिट भनेको जस्तै हो है. त्यसको फाइदा र बेफाइदा के भयो अनि त्यस सँगसँगै योसँग रिलेटेड करेन्ट इस्युहरू र गभर्मेन्टको रेस्पोन्सिबिलिटिज के हुन्छ त्यसलाई सेडिङ लाइट भनेको त्यसलाई बढी प्रायोरिटी दिएर चाहिँ एउटा एस्से लेख्न भनेको छ 300 वर्ड्समा. सो यसको मैले टाइटल लेखेँ प्राइभेटाइजेसन इन एजुकेसन भनेर. सो सुरुमा चाहिँ इन्ट्रोडक्सनले लेख्नु पर्यो. प्राइभेटाइजेसन अफ एजुकेसन हेज बिन अ हट टपिक फर डिबेट इन रिसेन्ट इयर्स. वाइल सम आर्ग्यू द्याट इट प्रोभाइड्स बेटर क्वालिटी एजुकेसन एन्ड मोर opportunities, other claim that it leads to social inequality and the creation of two-class citizens. In this essay, I will argue that privatization in education does create two-class citizens to certain extent. On one hand, privatization has some advantages such as the provision of quality education, efficient management and innovation. यो pros लेख्नु पर्यो है फाइदाहरू. Innovation, private institutions usually have better sources and infrastructures, highly skilled teachers and advanced teaching techniques. This results in better learning outcomes and an improved educational experience for the students. Additionally, the competition between private institutions ensures that they provide the best possible service to attract and retain students, leading to a constant improvement in standards. यसरी चाहिँ कसरी प्राइभेट स्कुलले चाहिँ आफ्नो स्ट्यान्डर्डहरू हैन क्वालिटी मेन्टेन गर्नको लागि कसरी एजुकेसनमा राम्रो गर्नको लागि हेल्प गरिरहेको हुन्छ नि एडभान्टेजलाई इन्क्लुड गर्यो. त्यसपछि यसको कन्सहरु पनि लेख्नु पर्यो. डिमेरिट अन द अदर ह्यान्ड प्राइभेटेसन also has several disadvantages. It creates a gap between the rich and poor as only the affluent भनेको rich है. Affluent can afford quality education. This leads to the creation of two class citizens where one group has access to better opportunities while the other is left behind. यो प्रब्लम चाहिँ आउने गर्छ किनभने नेपालको गभर्नमेन्ट स्कुलमा धेरैसो गभर्नमेन्ट स्कुलमा चाहिँ यो प्रब्लम छ कि हैन. अब एजुकेसनको अवस्था एकदमै धेरै दयनीय छ एज कम्पेयर टु प्राइभेट स्कुल. अब केही गभर्नमेन्ट स्कुल त छन् जो अलिकति राम्रो छन् हैन, तर मोस्ट अफ धेरै ओभरअल हेर्दाखेरि चाहिँ कम्पेरेटिभली प्राइभेट स्कुल भन्दा गभर्नमेन्ट स्कुलको लेभल चाहिँ अहिले नेपालमा एकदमै तल छ हैन. सो त्यसले गर्दा चाहिँ एउटा स्टुडेन्ट एउटा ग्रुप अफ स्टुडेन्टसँग चाहिँ अपर्च्युनिटी बढी हुने भयो जो प्राइभेट स्कुलमा राम्रो स्कुलमा पढिरहेको छन्. अनि अर्को ग्रुप अफ स्टुडेन्ट छ जसले चाहिँ अब एकदमै धेरै अब दुर्गम जिल्लाका हेर्छौँ भनेपछि न्युजमा आइरहेको हुन्छ कति धेरै दयनीय अवस्था छ. अब त्यो स्टुडेन्टहरूले चाहिँ के हुनुभयो तिनीहरू पछाडि पढ्ने भयो नि त तिनीहरू पछि गएर कम्पिट गर्न सक्दैनन् जो चाहिँ
प्राइभेट अथवा राम्रो स्कुलबाट पढेको स्टुडेन्टसँग कम्पिट गर्न नसक्ने भए। इट अल्सो रिजल्ट इन द कमर्सियलाइजेसन अफ एजुकेसन। अब सर्टेनली एजुकेसन प्राइभेटाइज भयो भने चाहिँ बिजनेसको रूपमा नि एजुकेसन हेर्ने गरिन्छ, वेयर एजुकेसन बिकम्स अ कमोडिटी टु बी बट एन्ड सोल्ड फर प्रॉफिट rather than a public good. This has the potential to lead a decline in quality as the focus shifts from education to profit making. अहिले त्यो नै भइरहेको छ कि एजुकेसन त कमोडिटीको रूपमा हेर्ने गरिन्छ जसले चाहिँ म्याक्सिमम प्रॉफिट चाहिँ अहिले बनाइरहेको छ है बिजनेस अनुसार हेर्दाखेरि चाहिँ। सो त्यो एउटा कन्सेप्ट चाहिँ इन्क्लुड गर्यो। द गभर्नमेन्ट हेज सिग्निफिकेन्ट रेस्पोन्सिबिलिटिज इन इन्स्योरिङ द्याट एजुकेसन रिमेन्स अ पब्लिक गुड एन्ड इज एक्सेसिबल टु अल। दे शुड प्रोभाइड एडिक्वेट फन्डिङ फर पब्लिक इन्स्टिट्युसन टु इम्प्रुभ इन्फ्रास्ट्रक्चर्स एन्ड द क्वालिटी अफ एजुकेसन। एडिसनली दे should regulate private institutions to ensure that they provide quality education and are not solely focused on making a profit. In conclusion, privatization in education has both advantages and disadvantages. While it can provide better quality education and more opportunities, it can also lead to social inequality and the creation of two-class citizens. The government must ensure that education remains a public good and is accessible to all, whether through public or private institutions, to avoid social disparities and ensure equal opportunities फर अल द सिटिजन्स। मैले यसरी आफ्नो कन्क्लुजनमा ओपिनियन पनि लेखेपछि 10 मार्क्सको लागि यति लेख्नु भने चाहिँ एकदमै धेरै सफिसियन्ट हुन्छ है 10 मार्क्सको लागि। सो यसरी चाहिँ हामीले प्यासेज लेख्न सक्थ्यौँ। एकदमै धेरै राम्रो टपिकमा चाहिँ प्यासेज सोधेको थियो हैन। सो अब हामी ग्रामर पोर्सनतर्फ अघि बढ्छौँ। 7 नम्बरमा डु एज इन्स्ट्रक्टेड इन द ब्राकेट्स एन्ड रिराइट द सेन्टेन्स भनेको छ। सेन्टेन्स रिराइट गर्नुपर्ने हुन्छ। सुरुको क्वेसन रहन्छ एडभर्ब र एडजेक्टिभबाट सोध्ने गर्छ। आई हेभ टु गो टु द डेन्टिस्ट बिकज माई टुथ इज एक्टिङ टेरिबल। फाइन्ड द मिस्टेक इन द सेन्टेन्स एन्ड करेक्ट इट भनेको छ। सो यसको करेक्ट गरेर रिराइट गर्दा आई हेभ टु गो टु द डेन्टिस्ट बिकज माई टुथ इज एक्टिङ टेरिबल्ली हुने गर्छ है। टेरिबल्ली हामीले एडभर्ब चाहिँ युज गर्नुपर्ने हुन्छ किनभने चाहिँ एडभर्बले भर्बको एक्सनलाई डिस्क्राइब गरेकोले गर्दा टेरिबल एडजेक्टिभको रूपमा आएको छ। सो हामीले यहाँ चाहिँ एडजेक्टिभको रूपमा आएको छ, यहाँ चाहिँ एडभर्बको रूपमा टेरिबल्ली चाहिँ गराउनुपर्छ। अनि चुज द करेक्ट प्रिपोजिसन भनेको छ। सो हिज हाउस इज अन द वे फ्रम इटहरी टु विराटनगर। अन चाहिँ करेक्ट प्रिपोजिसन हुने गर्छ। अनि अर्को आइडेन्टिफाई विच बोल्डेड वर्ड फर्म्स इज इनकरेक्ट एन्ड रिराइट भनेको छ। अब यहाँ चाहिँ डिफ्रेन्ट बोल्डेड वर्ड दिएको छ एउटा सेन्टेन्समा। राम अस्योर्ड मी द्याट ही वुड मिट मी एट द बस स्टेसन एक्ज्याक्टली एट 8 AM। इट इज नाउ 10 AM। आई हेभ वेटिङ फर हिम सिन्स अर्ली मर्निङ भनेको छ। अब टेन्सबाट सोध्यो। अब यहाँ यो पनि करेक्ट छ, इट इजसँग पनि करेक्ट छ, तर ह्याभसँग कहिले पनि यसरी वेटिङ चाहिँ मतलब जेनरली बिफोर आइएनजी फर्म चाहिँ आइरहेको हुन्न। आई हेभ वेटेड भनेर आउन सक्थ्यो। सो अब यहाँ तर पछाडि हेर्दाखेरि सिन्स अर्ली मर्निङ भनेर आएको छ। सो यसको आन्सर करेक्ट फर्म अफ टेन्स लेख्दा राम अस्योर्ड मी द्याट ही वुड मिट मी एट द बस स्टेसन एक्ज्याक्टली एट 8 AM। इट इज नाउ 10 AM। आई हेभ बिन वेटिङ हिम सिन्स अर्ली मर्निङ। आई हेभ बिन वेटिङ चाहिँ करेक्ट एन्सर हुने भयो है। सो यो डटर टु स्टप स्मोकिङ इट इज भेरी हार्मफुल। फिल इन द ब्ल्याङ्क्स चुजिङ द करेक्ट एप्रोप्रिएट एक्जुलरी भर्ब भनेको छ। सो अब स्मोकिङ एकदमै धेरै हार्मफुल छ भनेपछि अब आफ्नो हेल्थको लागि त त्यो छोड्नै पर्यो। सो यो त मस्ट डु भयो नि त, कम्पल्सरीको रूपमा रह्यो। सो यु मस्ट स्टप स्मोकिङ, इट इज भेरी हार्मफुल। अनि युजली अब डिफ्रेन्ट भर्ब दिएको छ। डु, डिड, हेज डन, डज हिज होमवर्क इन हिज रुम भनेको छ। जेनरली युजली आयो भनेपछि जेनरल ह्याबिट्सलाई इन्क्लुड गर्ने गर्छ र जेनरल ह्याबिट्सलाई डिनोट गर्ने भनेको सिम्पल प्रेजेन्ट टेन्सले हो। सो युजली डज हिज होमवर्क इन हिज रुम। 5 नम्बरमा एज अ पार्ट अफ प्रोजेक्ट वर्क द स्टुडेन्ट्स ह्याड टु वर्क फिजिकल्ली देयरफोर दे रिक्वेस्टेड देयर टिचर्स टु स्टप स्टडी। आइडेन्टिफाई विच बोल्ड फेस्ड वर्ड्स निड्स टु बी रिराइटन एन्ड करेक्टेड। अब कुनलाई चाहिँ कुन वर्डलाई चाहिँ मिस्टेक छ त्यसलाई चाहिँ फेरि रिराइट गरेर लेख्न भनेको छ। सो यसको आन्सर एज अ पार्ट अफ द प्रोजेक्ट वर्क द स्टुडेन्ट्स ह्याड टु वर्क फिजिकल्ली देयरफोर दे रिक्वेस्टेड देयर टिचर टु स्टप स्टडिङ। टु स्टप स्टडिङ यहाँ चाहिँ जेनरली जिरो चाहिँ लाग्ने गर्छ। टु स्टप स्टडिङ आइएनजी फर्म चाहिँ करेक्ट एन्सर हुने गर्छ। जी नम्बरमा गणेश इज अ डक्टर, हिज वाइफ इज अ डक्टर। कम्बाइन द सेन्टेन्सेस युजिङ द कन्जक्सन बोथ र एन्ड युज गरेर दुईवटालाई चाहिँ कम्बाइन गर्न भनेको छ। यसको आन्सर लेख्दा बोथ गणेश एन्ड हिज वाइफ आर डक्टर्स। एज नम्बरमा हेरौँ द म्यान इज इन द गार्डन द म्यान इज वेयरिङ अ ब्लू जम्पर। जोइन दिस टु सेन्टेन्स युजिङ द एप्रोप्रिएट रिलेटिभ प्रोनाउन भन्यो। सो यसको एप्रोप्रिएट रिलेटिभ प्रोनाउन हु हुने गर्छ। द म्यान हु इज इन द गार्डन इज वेयरिङ अ ब्लू जम्पर। जस्तै अर्कै लेख्दाखेरि द म्यान हु इज वेयरिङ अ ब्लू जम्पर इज इन द गार्डन। दुवै तरिकाले चाहिँ लेख्न सकिन्थ्यो। आई नम्बरमा हेरौँ माई अङ्कल रोट अ वन्डरफुल प्ले चेन्ज द सेन्टेन्स इन्टु प्यासिभ भोइस भन्यो। अब यसलाई सुरुमा चाहिँ वन्डरफुल प्ले चाहिँ अब्जेक्टको रूपमा आइरहेको छ। सो यसलाई सुरुमा प्यासिभमा लाग्दाखेरि सब्जेक्ट गराउनु गर्छौँ। वन्डरफुल प्ले यहाँ चाहिँ V2 मा आइरहेको छ होइन सिम्पल पास्टमा। सो वाज चाहिँ लेख्नु पऱ्यो वाज V3 राइटको V3 रिटर्न भयो वाज रिटर्न बाई माई अङ्कल भनेर यसरी हामीले प्यासिभ भोइसमा लगाउन सक्यौँ। जे नम्बर भनेको छ मोहन सेड माई ब्रदर अराइभ होम लेट चेन्ज द सेन्टेन्स टु रिपोर्टेड स्पिच। अब यो लेख्दा मोहन सेड द्याट माई भनेपछि अब जेनरली फर्स्ट पर्सन चेन्जेस अकर्डिङ टु सब्जेक्ट। सो माई भनेपछि मोहनसँग चेन्ज हुनुभयो, हिज हुनुभयो, हिज ब्रदर। अब यहाँ पास्टमा रहेको छ भने चाहिँ पास्ट पर्फेक्टमा जाने गर्छ। सो माई
सरी मोहन सेड दैट हिज ब्रदर ह्याड अराइभ होम लेट। यो चाहिँ सिम्पल पास्टमा भएको, पास्ट पर्फेक्टमा चाहिँ रिपोर्टेसमा चेन्ज हुने भयो है। सो यसरी हामीले 10 मार्क्सको ग्रामर क्वेसनलाई पनि सल्भ गर्यो। अब हामी जनरली अब भोकाबुलरी तर्फ जान्छौँ। ए नम्बर क्वेसन हामीलाई साउन्डबाट सोधेको छ, फोनिक्सबाट। विच अफ द फलोइङ वर्ड हेज अ डिफ्रेन्ट फाइनल साउन्ड, कुनको चाहिँ डिफ्रेन्ट फाइनल साउन्ड भनेको छ। अब यसको जनरली हेर्दाखेरि द वर्ड फिल्ड हेज अ डिफ्रेन्ट फाइनल साउन्ड, यसमा चाहिँ फिल्डको लास्ट साउन्ड चाहिँ डी रहेको छ, अरूमा चाहिँ सबै टी साउन्ड आउने गर्छ। ब्रस्ट, ब्रस्ट यसलाई चाहिँ प्रोनाउन्स हामीले ब्रस्ट ड भन्दैनौँ, डी भन्दैनौँ, ब्रस्ट टी साउन्ड चाहिँ आइरहेको हुन्छ, ब्रस्ट टी साउन्ड आइरहेको हुन्छ है, ब्रस्ट टी साउन्ड आइरहेको हुन्छ। ग्लान्स्ड, ग्लान्स टी साउन्ड आइरहेको हुन्छ, यहाँ पनि टी है, टी साउन्ड आइरहेको हुन्छ। लुक्ड, लुक्ड लुक ट साउन्ड है, ट साउन्ड आइरहेको हुन्छ, टी आयो। सो यसले गर्दा चाहिँ यिनीहरूमा सबैमा टी फाइनल साउन्ड रहेको छ। तर फिल्ड डी साउन्ड आइरहेको हुन्छ। यो ओठले चाहिँ ठ्याक्कै हाम्रो माथिको अप्पर जलाई चाहिँ टच गरिरहेको हुन्छ, फिल्ड भन्दाखेरि चाहिँ डी साउन्ड आइरहेको हुन्छ। त्यसले गर्दा यसको डिफ्रेन्ट फाइनल साउन्ड चाहिँ फिल्डको छ भनेर अप्सन आइबी चाहिँ करेक्ट हुने भयो। बी नम्बरमा हेरौँ, हामीलाई पार्ट अफ स्पिचबाट सोधेको छ। यु वेन्ट फर अ लङ रन दिस मर्निङ, द वर्ड रन इन दिस सेन्टेन्स इज भनेको छ। यु वेन्ट फर अ लङ रन, अब रनलाई चाहिँ डिस्क्राइब गरिरहेको छ। अब रन कस्तो थियो अरे भनेपछि लामो, भनेपछि के कुरालाई डिस्क्राइब गर्छ, एडजेक्टिभले के कुरालाई डिस्क्राइब गर्छ, जेनरली नाउनलाई डिस्क्राइब गर्ने गर्छ। सो रन चाहिँ के भयो, अर नाउन चाहिँ भयो है। अब भर भन्ने हुन्न है, यहाँ चाहिँ भर्ब वेन्ट हो, वेन्ट भनेको भर्ब हो। लङ रन भनेपछि यहाँ चाहिँ लङ एडजेक्टिभ भयो, रन चाहिँ के भयो, नाउन भयो है। सो यसरी चाहिँ हामीले बुझ्नु पऱ्यो पार्ट अफ स्पिचको लागि। अनि विच वान अफ द फलोइङ वर्ड डज नट टेक द प्रिफिक्स आइएम, कुनले चाहिँ अब आइएम प्रिफिक्स लिन्न भनेको छ। जनरली फर्टाइलसँग हामीले युज गर्ने प्रिफिक्स भनेको इनफर्टाइल युज गर्ने गर्छौँ। अब इमोरल हुने गर्छ, इम्प्योर हुने गर्छ, इम्पर्पल हुने गर्छ, तर इनफर्टाइल नभएर इनफर्टाइल हुने गर्छ। सो फर्टाइलले चाहिँ आइएम प्रिफिक्स चाहिँ लिने गर्दैन। अनि डीमा हेर्छौँ, विच अफ द फलोइङ वर्ड्स कम्स बिट्विन इक्जाम्पल एन्ड एक्सचेन्ज इन द डिक्सनरी इन्ट्री भनेको छ। अब डिक्सनरी इन्ट्रीमा चाहिँ इक्जाम्पल र एक्सचेन्जको बिचमा आउने वर्ड भयो। अब यो बिचमा आउनको लागि के हुनु पऱ्यो भने चाहिँ इक्जाम्पल भन्दा पछाडि आउनु पऱ्यो होइन। इक्जाम्पल भन्दा बुझ्नुहोस् है, इक्जाम्पल भन्दा पछाडि आउनु पऱ्यो, एक्सचेन्ज भन्दा चाहिँ के हुनु पऱ्यो, अगाडि आउनु पऱ्यो होइन। अब अप्सन ए हेरौँ, सुरुमा चाहिँ यहाँ इक्जाम्पलको भन्दा पछाडि आउनको लागि चेक गरौँ है। यहाँ चाहिँ इएक्स रहेको छ, यहाँ पनि इएक्स रहेको छ, यो दुईवटा सफिसियन्ट भयो। अब यहाँ के रहेको छ, ए रहेको छ भनेपछि ए भन्दा पछाडि आउने लेटर हुनुपर्छ। अब ए छ, यहाँ के छ, सी छ, सर्टेनली पनि सी हाम्रो ए भन्दा पछाडि आउँछ भनेपछि सुरुको कन्डिसनलाई सेटिस्फाई गर्यो, इक्जाम्पल भन्दा पछाडि पर्ने रहेछ डिक्सनरीमा। अब एक्सचेन्ज भन्दा फेरि के हुनुपर्छ, अगाडि पर्नुपर्छ नि त, ठ्याक्कै बिचमा एक्सचेन्ज भन्दा अगाडि पर्नु पऱ्यो। अब एक्सचेन्ज पढ्नको लागि सेम हेरौँ, यहाँ इएक्सी छ भनेपछि यसलाई हेर्नु परेन, त्यसपछिको वर्ड हेर्नु पऱ्यो। यहाँ एच छ, यहाँ त्यसपछि के छ, ए छ भनेपछि जेनरली ए त एज भन्दा अगाडि आउने गर्छ नि त, एज भन्दा अगाडि त ए आउने गर्छ भनेपछि यसरी चाहिँ योभन्दा पछाडि र एक्सचेन्ज भन्दा अगाडि परेको कारणले गर्दा चाहिँ एक्जाभेट चाहिँ डिक्सनरी इन्ट्रीको यिन दुईवटा वर्डको बिचमा चाहिँ पर्ने रहेछ अनि हामीले चाहिँ त्यसरी छुट्याउन सक्छौँ है। अब अप्सन यो सेकेन्ड थर्ड फोर्थलाई पनि त्यसै गरी चेक गर्न सक्छौँ। म तपाईँलाई अप्सन फोर्थको आइडिया दिन्छु। जस्तै हेरौँ, यहाँ चाहिँ इएक्स रहेको छ, इएक्स रहेको छ, ए भन्दा पछाडि सी त आउने गर्छ। यो इक्जाम्पल भन्दा पछाडि एक्सक्लुड त पर्ने भएन। तर अब एक्सचेन्ज हेरौँ है, इएक्सीमा इएक्सी रहेको छ, एक्सचेन्ज भन्दा अगाडि चाहिँ पर्छ कि नै त्यो हेरौँ। यहाँ इएक्सी छ, यहाँ पनि इएक्सी छ, सेम भयो। अब त्यसै एच र एल हेर्नु पऱ्यो। अब एच भन्दा अगाडि एल आउँछ र आउनु नि त, यो एल त एच जिएचआई चाहिँ के एल, यो एच भन्दा त पछाडि गइहाल्छ। सो एक्सचेन्ज भन्दा अगाडि परेन भनेपछि यो बिचमा पर्ने चान्स छैन। सो त्यसले गर्दा एक्सक्लुड परेन। हो त्यसै गरी डिफ्रेन्ट अप्सनलाई तपाईँले चेक गर्न सक्नुहुन्छ है। ल अब ई नम्बरमा हेर्छौँ, ई नम्बरको हामीलाई इडियम्स र फ्रेजेसको मिनिङबाट सोधेको हुन्छ। द एडमिनिस्ट्रेसन हेज अफिसियली आस्क्ड ट्रान्सपोर्टेसन इम्प्लोइज टु देयर डेमोन्स्ट्रेसन भनेको छ। एडमिनिस्ट्रेसन अफिसले चाहिँ जुन ट्रान्सपोर्टेसन इम्प्लोइ छ, गाडी होइन, मजदुर यातायात मजदुरहरूलाई चाहिँ आफ्नो प्रदर्शन, डेमोन्स्ट्रेसन भनेको प्रदर्शन रोक्नको लागि अथवा रोक्नको लागि भन्ने सेन्स आउँछ। उसले चाहिँ सोधेको अफिसियली भनिएको छ। सो यसको अप्सनहरू रहेको छन् कलन, कल अफ, कल एट, कल फर भनेको छ। अब यसको हेर्नु सबै यस्तो बुझ्दै देखिन्छ। यसमा चाहिँ अब मिनिङ थाहा पाउनुहुन्छ। कल अफ भनेको पोस्टपोन गर्नु, बन्द गर्नु होइन। जस्तै द म्याच वाज कल्ड अफ बिकज अफ हेभी रेनफल, केही कुराहरू भइरहेको छ त्यसलाई चाहिँ बन्द गर्नुलाई कल अफ भन्ने गरिन्छ, पोस्टपोन गर्ने भनिन्छ। सो यहाँ चाहिँ करेक्ट अप्सन पोस्टपोन हुने गर्छ। त्यो जुन प्रदर्शन गरिरहेका छौ, हडताल गरिरहेका छौ, त्यसलाई चाहिँ बन्द गर, पोस्टपोन गर भन्ने कुरा चाहिँ कल अफ भन्ने मिनिङले चाहिँ करेक्ट यसको सेन्स दिने भएको कारणले गर्दा अप्सन सेकेन्ड करेक्ट हुने भयो। त्यसै गरी अरूको पनि मिनिङ थाहा पाउनुपर्ने हुन्छ। कलन भनेको मिन्स टु भिजिट अर आस्क फर असिस्टेन्स फर सम वान। कल एट भनेको चाहिँ इट मिन्स टु भिजिट अ प्लेस ब्रिफली युजली एज स्टप ओभर। अनि कल फर भनेको चाहिँ मिन्स टु डिमान्ड अर रिक्वेस्ट समथिङ। सो यसरी चाहिँ डिफ्रेन्ट मिनिङ पनि रहेको छ। कलन भनेको भिजिट गर्नु, कल एट भनेको चाहिँ कुनै पनि ठाउँमा भिजिट गर्ने होइन, युजली स्टप ओभरमा चाहिँ। अनि कल फर भनेको चाहिँ मलाई केही कुरा चाहियो भनेर डिमान्ड गर्नुको लागि आई कल फर अ
मोबाइल फोन टु माई ड्याड त्यसरी चाहिँ यो मिनिङ चाहिँ आउने गर्छ। सो यसरी चाहिँ हामीले यो सेट कम्प्लिटली सल्भ गरिसक्यौँ है। अब भिडियो एकदमै धेरै लेन्दी भयो होला किनभने चाहिँ डिफ्रेन्ट प्याटर्न रहेको थियो, अलिकति फरक टाइपले क्वेसन सोध्यो कारणले गर्दा चाहिँ म तपाईँलाई एक्सप्लेन गर्दै गएँ। सो यति नै कुरा रहेको थियो। अब अरू यसपछिको नेपाली, सोसल, फिजिक्स, केमिस्ट्री अरूको सेटहरूको सोल्युसन पनि म छिटै लिएर आउने नै छु। तबसम्मको लागि च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियोलाई लाइक कमेन्ट गर्नु होला, म्याक्सिमम रिच जानका लागि हेल्प गर्छ। अनि आफ्नो बोर्ड इक्जाम प्रिपेयर चाहिँ यस्तै सेटहरू अनि अस्मिताको 5वटै सेटको सल्युसन पनि त्यहाँबाट हेरेर डिफ्रेन्ट आइडिया चाहिँ तपाईँले अभियसली पनि लिन सक्नुहुन्छ। बोर्ड इक्जामको प्रिपरेसन राम्रोसँग गर्दै गर्नु होला। ह्याभ अ गुड डे, बेस्ट अफ लक फर यर बोर्ड इक्जाम प्रिपरेसन। बाई बाई।